आजको यस भिडियोमा हामी कक्षा 11 को इकोनोमिक्स को च्याप्टर 4 च्याप्टर यानी कि मिनिङ एन्ड इन्डिकेटर्स अफ इकोनोमिक डेभलपमेन्ट हो र यो च्याप्टरबाट एउटा इम्पोर्टेन्ट टपिक छ क्यारेक्टरिस्टिक्स अथवा फिचर्स अफ डेभलपिङ कन्ट्रीज अथवा डेभलपिङ नेसन्स है। जस्तो यो डेभलपिङ कन्ट्रीजहरु जुन छ डेभलपिङ कन्ट्रीजहरुको विशेषता के हुन्छ, जस्तो नेपाल त एउटा डेभलपिङ कन्ट्रीज हो। नेपाल जस्तो एउटा राष्ट्रको यो विशेषता के हुन्छ, यसको क्यारेक्टरिस्टिक्सहरु के हुन्छ, यसको त्यो गुण के हुन्छ भन्ने कुरा यहाँ छ है। जस्तो हेर्नुस्, पहिला सुरु के छ भने यसको फिचर्समा जाउँ है। के छ भन्दाखेरि एक नम्बरमा छ लो पर क्यापिटा इन्कम है। पर क्यापिटा इन्कम चाहिँ एकदम लो हुन्छ, थोरै हुन्छ। पर क्यापिटा इन्कम भनेको औसतमा एकजना व्यक्तिले कति रुपैयाँ कमाउँछ है। जस्तो यो के हो भने जस्तो यो पीसीआई चाहिँ कसरी निकाल्न सक्छ भन्दाखेरि तपाईले यो 2 मार्क्समा पनि अथवा एकदम सर्ट क्वेशनमा पनि सोध्न सक्ने सम्भावना रह्यो हैन। जस्तो पर क्यापिटा इन्कम भनेको चाहिँ के हो भन्दाखेरि यसको फर्मुला हो नेशनल इन्कम डिवाइडेड बाइ टोटल पपुलेसन। त्यो टाइममा त्यो एउटा देशको टोटल पपुलेसन है। जस्तो नेशनल इन्कम कति छ डिवाइडेड बाइ टोटल पपुलेसन गर्यो भने एकजना व्यक्तिले औसतमा कति कमायो है, त्यो नै के हो पर क्यापिटा इन्कम। र नर्मली के हुन्छ हामीले देखिरहेको कुरा के हो भने एकदम विकसित राष्ट्रहरु डेभलप कन्ट्रीजहरुको केसमा चाहिँ यो हाई हुन्छ, पर क्यापिटा इन्कम धेरै नै हुन्छ। तर यो डेभलपिङ कन्ट्रीज लाइक नेपालको केसमा चाहिँ के हुन्छ, पर क्यापिटा इन्कम के हुन्छ, एकदम थोरै हुन्छ है। अब त्यसैगरी 2 नम्बरमा हामी के भन्न सक्छौं भन्दाखेरि हाई पपुलेसन ग्रोथ रेट। र के छ भने डेभलपिङ कन्ट्रीजहरुमा चाहिँ पपुलेसन ग्रोथ रेट के छ, हाई छ। जनसंख्याको जुन यो वृद्धि दर छ नि यो हाई छ, किनभने पिपलहरु एजुकेटेड छैनन् हैन। त्यसपछि धेरै पपुलेसनको बेफाइदा के हुन सक्छ भन्ने कुरा उनीहरुले बुझेको छैनन् हैन। अब डेभलप कन्ट्रीजमा चाहिँ के हुन्छ, आफूले धेरै टेक केयर गर्न सकिदैन, आफ्नो बच्चाहरुलाई एउटा राम्रो वेल्थ दिउँ, राम्रो एजुकेसन दिउँ भनेर चाहिँ उनीहरुले थोरै बच्चाहरु पाइरहेका हुन्छन्। तर डेभलपिङ कन्ट्रीजमा चाहिँ के हुन्छ भन्दाखेरि भोलि यी बच्चाले नै हामीलाई हेर्ने हो भनेर चाहिँ त्यहाँ के हुन्छ, धेरै बच्चाहरु पाइरहेको हुन्छ। दैट मीन्स डेभलपिङ कन्ट्रीजको एउटा विशेषता के हो भने त्यहाँ के हुन्छ, हाई पपुलेसन ग्रोथ रेट छ है। अनि अर्को के छ भने मास पोभर्टी, गरिबी जुन छ नि गरिबी ठूलो अमाउन्टमा ठूलो क्वान्टिटीमा पाइन्छ कि। डेभलप कन्ट्रीजमा जानु भने त्यहाँ पोभर्टी भन्ने कुरा एकदम कम हुन्छ है। तर डेभलपिङ कन्ट्रीज लाइक नेपालमा हेर्नुहुन्छ भने पोभर्टी के हुन्छ, धेरै छ, गरिबीको रेखामुनि धेरै मान्छेहरु छन् है। यस्तो किन भन्दाखेरि जस्तो एउटा डेभलपिङ कन्ट्रीसँग धेरै फन्ड हुँदैन र उले गरिबीमा भएको मान्छेलाई धेरै त्यहाँ इन्भेस्ट गर्न सक्दैन, उनीहरुको लागि धेरै फन्डहरु जुटाउन सक्दैन। तर डेभलप कन्ट्रीजहरुसँग के हुन्छ, उनीहरुसँग ठूलो अमाउन्टमा फन्ड हुन्छ। अनि उनीहरुको देशमा कोही बेरोजगार भए भने पनि भत्ता दिन्छन् कि। जस्तो तपाई युएस अमेरिकामा हेर्नु न, जस्तो त्यहाँ मान्छेहरु आफूलाई बेरोजगार भनेर क्लेम गरे भने त्यहाँ उनीहरुले के पाउँछन्, भत्ता पाउँछन्, त्यो पनि राम्रै अमाउन्टको है। भनेपछि डेभलप कन्ट्रीजमा पोभर्टीको नम्बर के हुन्छ, कम हुन्छ भने डेभलपिङ कन्ट्रीजमा चाहिँ के हुन्छ, पोभर्टी यानी कि गरिबीको रेखामुनि भएको मान्छेहरुको संख्या के हुन्छ, धेरै हुन्छ। त्यसैले अर्को के छ, एक्सेसिभ डिपेन्डेन्स अन एग्रिकल्चर है। अब डेभलपिङ कन्ट्रीजमा के हुन्छ भने एग्रिकल्चर कृषिमा चाहिँ अति नै के चाहिने भन्दा पनि बढी के हुन्छ, डिपेन्डेन्स हुन्छ है। अब हो एग्रिकल्चर एकदम इम्पोर्टेन्ट एउटा फिल्ड हो, एउटा इम्पोर्टेन्ट सेक्टर हो है। एग्रिकल्चरले गर्दाखेरि नै इन्डस्ट्री लगायत अरु सेक्टरहरु चल्दछ। तर यहाँ डेभलपिङ कन्ट्रीजमा चाहिँ ओभर के बढी नै एग्रिकल्चरमा के हुन्छन्, मान्छेहरु डिपेन्डेन्ट हुन्छन्। त्यो पनि ट्रेडिसनल वेमा है, मोडर्न वेमा हैन कि, त्यो पनि ट्रेडिसनल वेमा। जुन हाम्रो पहिलेदेखि चलिआएको जुन टेक्नोलोजी छ त्यही अनुसारले मान्छेहरुले के गरेका हुन्छन् भन्दाखेरि एग्रिकल्चरमा लागिपरेका हुन्छन् है। अनि अर्को के छ भने ल्याक इन द बेस्ट युटिलाइजेसन अफ नेचुरल रिसोर्सेस। अब हरेक देशको के हुन्छ, आफ्नो एउटा नेचुरल रिसोर्सेस हुन्छ। जुनसुकै देशको आफ्नो एउटा छुट्टै नेचुरल रिसोर्सेस हुन्छ है। कसैको ओइल होला, कसैको वाटर होला, कसैको फरेस्ट होला, कसैको के होला हैन, मिनरल्सहरु होला। अब डेभलपिङ कन्ट्रीजहरुको चाहिँ के हुन्छ भने उनीहरुको देशमा भएको नेचुरल रिसोर्सेसको चाहिँ बेस्ट युटिलाइज भएको हुँदैन। जस्तो नेपालमा हेर्नुस्, नेपालमा हाइड्रो इलेक्ट्रिसिटी विद्युत उत्पादन गर्ने क्षमता कति छ नेपाल राष्ट्रको हैन। तर हामीले के त्यति उत्पादन गर्न सकेका छौं, छैनौं। नेपालमा कति हब्सहरु छन् हैन, कति तपाईको टुरिस्ट एरियाहरु छ, तर यति त्यो राम्रो टुरिस्ट एरिया भएकन पनि त्यहाँ हामीले टुरिस्टहरु ल्याउन सकेका छैनौं, किनभने हामीले इन्फ्रास्ट्रक्चरहरु त्यही अनुसार डेभलप गर्न सकेको छैनौं। र हामीले आफ्नो देशमा भएको जुन यो हैन, त्यसले लगायत जुन फरेस्ट हब्स यस्ता कुराहरु छन् यिनीहरुलाई हामीले युजै गर्न सकेका छैनौं। दैट मीन्स यो डेभलपिङ कन्ट्रीजको अर्को एउटा विशेषता के हुँदो रहेछ भने आफ्नो देशमा भएको नेचुरल रिसोर्सेसहरु है, नेचुरल रिसोर्सेसहरुलाई बेस्ट युटिलाइज गर्न सकिएको हुँदैन
त्यसैगरी अर्को के छ इनएडिक्वेट सोशल सर्भिसेस। सोशल सर्भिसेस हुन्छ नि, सरकारले दिने विभिन्न सोशल सर्भिसेसहरू हुन्छ नि, जस्तो सिँचाइको सुविधाहरू, एडुकेसन फेसिलिटिजहरू हैन, सब्सिडीहरू हैन, त्यसैगरी त्यो विभिन्न ट्रेनिङहरू, त्यसैगरी तपाईलाई विभिन्न जुन सरकारले सोशल सर्भिसेसहरू प्रोभाइड गरिरहेको हुन्छ हैन, एलोवेन्सेसहरू पनि हुन सक्छ त्यहाँ। यो एलोवेन्सेसहरू, यो सोशल सर्भिसेसहरू, यी सबै कुराहरू चाहिँ के हुन्छ अपर्याप्त मात्रामा हुन्छ है, पुग्ने एडुकेट मात्रामा हैन कि अपर्याप्त, इनएडुकेट हुन्छन् है। त्यसैगरी अर्को के छ टेक्नोलोजिकल ब्याकवर्डनेस। टेक्नोलोजीमा के हुन्छ यी देशहरू पछाडी परेका हुन्छन्। जस्तो अब तपाई डेभलप कन्ट्रीजमा जानुभयो भने त्यहाँ एउटा सानो काम पनि एउटा कुनै मेसिनले गरिरहेको हुन्छ, कुनै टेक्नोलोजी युज गरेर गरिरहेको हुन्छ। तर डेभलपिङ कन्ट्रीजमा के हुन्छ भने प्राय चाहिँ अब हामीसँग टेक्नोलोजी हुँदैन, त्यही भएर के गरिरहेको हुन्छन् हातैले गर्ने हो कि हैन, अथवा टेक्नोलोजीमा हामी के हुन्छ पछाडी परेका हुन्छौँ। कुन केसमा डेभलपिङ कन्ट्रीजको केसमा